नमस्कार साथीहरु, आज हामीले पेजमेकरमा यस्तो खालको नोटबुक कसरी बनाउने एकदमै सजिलो तरिकाले सिक्नेछौं। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सुरुमा हामी पेजमेकरमा जानेछौं। पेजमेकरमा गइसकेपछि हामीले कुन साइजमा कपी बनाउने हो त्यो साइज हामीले यसमा सेटअप गर्नुपर्ने हुन्छ। सेटअप गर्नको लागि फाइलमा जानु होला। फाइलमा गइसकेपछि न्यूमा जानु। त्यसपछि कुन साइज लैजाने हो, कुन साइजमा कपी बनाउने हो त्यो साइज हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले A4 सिलेक्ट गरे, यसरी A4 नै सिलेक्ट गर्नु होला। त्यसपछि ओरिएन्टेसनमा गएर टल लग्नु। त्यसपछि डबल साइडको जुन टिक छ यो टिकलाई हटाउनु होला अनि मार्जिनमा गएर चारैतिर 0 राख्दिनु होला। लेफ्ट 0, राइट 0, टपमा पनि 0 र बटममा पनि 0 राख्नु होला। यति भइसकेपछि ओके गर्नु। यसरी हामीले एउटा पेज सेटअप गरिसकेको छौं। अब यति भइसकेपछि हामीले जुन कपीको मार्जिन माथि जुन डेट पेज लेख्ने हुन्छ र साइडमा चाहिँ हाम्रो जुन मार्जिन छुट्याएको हुन्छ एउटा लाइन हुन्छ, यो दुईटा लाइनलाई पहिला हामीले खिच्ने छौं। लाइन खिच्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ क्रप टुल भन्दा तल है यहाँनिर एउटा स्ट्रेट लाइन टुल रहेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तल यसमा है जुन हाम्रो कन्ट्रोल प्यालेट छ, यसलाई कन्ट्रोल प्यालेट बक्स भन्छ। यसमा चाहिँ हामीले कतिमा माउस लगिरहेको छौं यसले तल नम्बर देखाइरहेको छ। हाम्रो जुन Y मा छ, Y मा है Y मा चाहिँ 1 इन्चमा यसरी लग्नु होला। ट्याक्कै 1 मा लग्नु होला। 1 मा लगिसकेपछि यसरी यसलाई खिच्दिनु होला। हाम्रो ट्याक्कै यसको हामीले 1 इन्चमा राखेको छौं। जुन मार्जिन देखि 1 इन्च तल राखेको छौं, देख्न सक्नुहुन्छ। यदि तपाईलाई त्यसरी मिलाउन झ्याउ लाग्यो भने पहिला लाइन खिचेर यसमा 1 पनि टाइप गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर अर्को लाइन हामीले खिच्ने छौं। लाइन खिच्नको लागि अब हामीले एक्सलाई ध्यान दिनुपर्ने हुन्छ। जुन एक्स रहेको छ त्यसलाई चाहिँ 1 मा खिच्नु होला। हाम्रो हल्का 1.25 भएको छ। यसमा क्लिक गरेर तपाईले यसरी 1 टाइप गरिदिनु होला। यसरी हामीले माथिको जुन टपको लाइन पनि 1 इन्चमा राखेको छौं र लेफ्ट साइडको लाइनलाई पनि हामीले 1 इन्चमा राखेको छौं। अब यति भइसकेपछि यो देखि यो सम्म हामीले लाइन तान्नु पर्ने हुन्छ। हामीले सुरुमा चाहिँ यो बनाएको है, जुन हाम्रो यो स्पेस रहेको छ यो स्पेस चाहिँ हामीले 1 इन्चमा र यो स्पेसलाई पनि 1 इन्चमा राखेको छौं। अब यो जुन लाइन खिच्नु पर्ने छ, यो लाइन खिच्नको लागि पहिला हामीले कतिवटा लाइन खिच्ने हो त्यसलाई ध्यान दिनु पर्ने हुन्छ र लाइन खिच्नको लागि बाँकी स्पेस कति छ, यो देखि तलसम्म स्पेस कति बाँकी छ त्यसलाई पत्ता लगाउनु पर्ने हुन्छ। यसलाई पत्ता लगाउनको लागि एउटा लाइन खिच्नु होला। फेरि यसरी यो देखि हामीले यतिसम्मको स्पेसलाई पत्ता लगाउने हो नि त, त्यही भएर यतिसम्म एउटा लाइन तान्नु। तानिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो लाइनको लम्बाइ अहिले यसमा देखाएको छ है, कन्ट्रोल प्यालेटमा देखाएको छ 10.677 रहेको छ। अब के गर्नु पर्यो भने यो स्पेसमा हामीले 25 वटा लाइन तान्ने हो भने जति टोटल स्पेस रहेको छ भागा हामीले 25 गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि तपाईले मोबाइलमा अथवा कम्प्युटरमा क्याल्कुलेटरको युज गर्नु होला। यसरी 10 point कति छ हाम्रो 677 हैन, 677 भागा हामीले 25 वटा लाइन खिच्ने हो, त्यही भएर यसमा 25 टाइप गर्न पर्यो। बराबर हान्दा एउटाको भागमा कति पर्यो 0.42708 परेको छ। यसलाई याद गर्नु होला, तपाईले टिपेर पनि राख्न सक्नुहुन्छ है। यदि भइसकेपछि अब यो जुन लाइन छ यो लाइनलाई यसरी फाल्दिनु होला। यस लाइनको काम छैन, हामीले स्पेस नाप्नको लागि मात्र लगेको। अब यदि भइसकेपछि यो जुन लाइन छ होरिजेन्टल लाइनलाई कपी गर्नु होला। एडिटमा जानु, एडिटमा गइसकेपछि कपीमा क्लिक गर्नु होला। त्यसपछि एडिटमा गएर पेस्ट मल्टिपलमा जानु। पेस्ट मल्टिपलमा गइसकेपछि यसमा कतिवटा लाइन चाहियो हामीलाई 25 वटा चाहियो। यसरी 25 टाइप गर्नु। त्यसपछि होरिजेन्टल हैन, लाइन त होरिजेन्टल नै हो तर हामीलाई होरिजेन्टलतिर चाहिएको हैन, तलतिर चाहिएको, त्यसलाई भर्टिकल भन्छ। त्यही भएर होरिजेन्टलमा 0 राख्दिनु होला अनि भर्टिकलमा गएर अघि हामीले क्याल्कुलेसन गर्दा कति आएको थियो यसमा राख्नु पर्ने हुन्छ। 0. कति छ हाम्रो 42708 है, 42708 42708 यसमा राख्नु होला। यति भइसकेपछि ओके गर्दिनु। हाम्रो लाइन पेज भरि आउनेछ। यसरी एक क्लिकमै यस्तो यति धेरै लाइनहरु पेस्ट भएको छ। अब जुन हामीले यस्तो बनाउनको लागि हेर्नुस् है, मैले कपी नै देखाउँछु। यो लाइन र यो लाइनलाई हामीले डबल पनि गर्नुपर्ने छ र कलर पनि चेन्ज गर्नुपर्ने छ। त्यसको लागि के गर्नु भने यो दुईटा लाइनलाई सिलेक्ट गर्नु होला
सिलेक्ट गरिसकेपछि शिफ्टसँग क्लिक गर्नु है, दुईटैलाई शिफ्टसँग क्लिक गर्नु, दुईटै सिलेक्ट हुन्छ। यति भइसकेपछि यसलाई डबल गर्नको लागि एलिमेन्टमा जानु होला, एलिमेन्टमा गइसकेपछि स्टोकमा जानु, स्टोकमा गइसकेपछि यहाँनिर कोपिटी भन्ने दुईटा डबलमा रहेको छ, यसमा क्लिक गरिदिनु होला, डबल हुन्छ। अब यति भइसकेपछि कलर चेन्ज गर्नु छ भने यसरी कुन कलर राख्ने कुनै एउटा कलर सिलेक्ट गरिदिनु, मैले रेड कलर सिलेक्ट गरेँ। यसरी हामीले शैलीसँग कपी बनाउन सक्छौँ। अब यो कपीमा जुन मैले अघि देखाएँ यो फोटोमा चाहिँ माथि डेट र पेज पनि लेखेको छ। अब यो बनाउनको लागि के गर्नु भने यहाँनिर एउटा रेक्टेङ्गल रहेको छ, रेक्टेङ्गल टुलमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि यस्तो राउन्डेड कर्नल भन्ने अप्सन आउनेछ, यो 1 2 3 नम्बरको लाग्नु, हल्का राउन्डेडमा भएपछि राम्रो हुन्छ। यसरी खिच्नु होला, खिचिसकेपछि यसको कलर चेन्ज गर्नु छ भने कुनै एउटा कलर सिलेक्ट गर्नु यसरी। अनि यसमा के थियो भने हेर्न सक्नुहुन्छ, यसमा हल्का छड्के टाइपको छ कि हल्का छड्के भएको छ नि त। यो छड्के बनाउनुको लागि हामीले कन्ट्रोल प्यालेटमा यहाँनिर एउटा रोटेटको अप्सन रहेको छ, यसमा गएर 10 जति राखिदिनु होला, यसरी हल्का छड्के हुनेछ। अब यो भइसकेपछि यसलाई हामीले यहाँनिर राखौँ, कति चाहिन्छ त्यो अनुसार साइज पनि मिलाउनु पर्ने हुन्छ है, यसरी साइज पनि मिलाउनु होला। अब यति भइसकेपछि यसमा डेट र पेज लेख्नको लागि टेक्स्ट टुलमा क्लिक गर्नु, टेक्स्ट टुलमा क्लिक गरिसकेपछि यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि हामीले यसमा लेख्नु पर्ने हुन्छ। यसरी मैले पहिला पेज लेखेँ, पेज लेखिसकेपछि डट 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 गर्नु होला यसरी, त्यसपछि इन्टर गर्नु अनि यसरी डेट लेखिदिनु होला, डट डट यसलाई सार्नुहोस्, 2001 साल लेख्नु पर्यो, यसमा कति लेख्नु पर्यो हैन, यसमा महिना लेख्नु पर्यो अनि यसमा कति लेख्नु पर्यो, ठीक छ। कसरी हुन्छ तपाईले त्यो अनुसार मिलाउनु होला। अनि यसलाई सिलेक्ट गर्नु, सिलेक्ट गरिसकेपछि कलर चेन्ज गर्नु, अलिकति ठुलो बनाउनु होला। देख्न सक्नुहुन्छ एकैछिनमा हाम्रो एउटा कपी बनिसकेको छ। यसरी हामीले पेज मेकरमा शैलीसँग नोटबुकहरू बनाउन सक्छौँ। यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्स्क्राइब गर्नु, धन्यवाद।